पूर्व अनुमान हुँदा हुँदै आवश्यक पूर्व तयारीमा राज्य चुक्दा दशैंको मुखमा बाढी पहिरोबाट जनधनको ठूलो क्षति भयो। एक साता अघि नै मौसम पूर्वानुमान महाशाखाले बाढी पहिरो आउन सक्ने भन्दै सचेत गराउँदा पनि पूर्व तयारी नगर्दा देश अस्तव्यस्त बन्यो। कुनै पनि विपद बाजा बजाएर आउँदैन, तर यसपालि पूर्व सूचना हुँदाहुँदै जनधनको ठूलो क्षति हुनुमा राज्यको कमजोरी प्रमुख कारण बनेको छ। सँगै राजधानीमै नागरिकले घण्टौंसम्म गुहार माग्दा समेत राज्यले उद्धार गर्न सकेन। सरकारले समयमै ध्यान नदिँदा बाढी पहिरो र डुबानका कारण ठूलो मानवीय तथा भौतिक क्षति भएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। मंगलबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले बाढी पहिरो र डुबानको समस्यामा सरकारको कामबारे छलफल गर्न गृहमन्त्री रमेश लेखक र रक्षा मन्त्री मानवीर राईलाई बोलाएको थियो, तर अधिकांश सांसदले गृहमन्त्री लेखकमाथि प्रश्न उठाए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले विपदका बेला पनि सरकारले नियमित समयमा भन्दा बढी काम नगरेको आरोप लगाए। गृहमन्त्री लेखकले भिजिबिलिटी कम भएकाले हेलिकप्टरबाट उद्धार गर्न नसकेको अभिव्यक्ति दिएको भन्दै सभापति लामिछानेले आक्रोश पोखे। भिजिबिलिटी कुरा गर्नुभयो, म यहाँ सोध्न चाहन्छु, काठमाडौँको भिजिबिलिटी कति थियो भन्ने कुरा तपाईँको जानकारी छ? रक्षा मन्त्रीले जानकारी छ कि गृहमन्त्रीले जानकारी छ? कति थियो भिजिबिलिटी? भिजिबिलिटी नभएको कारणले भनेर तपाईँहरूले भन्नुभयो, मौसमको कारणले, त्यो तपाईँलाई लागेर चित्तमा लागेर भन्नुभएको कि तपाईँहरूसँग डेटा छैन होला? म तपाईँलाई बताउँछु, त्यो दिनको भिजिबिलिटी तपाईँलाई बताउँछु म। सिभिल एभिएसन अथोरिटीले चाहिँ यो उसको चाहिँ यो यसको चाहिँ अथोरिटीले भनेअनुसार चाहिँ हेलिकप्टर उडानका लागि न्यूनतम 1000 मिटर चाहिँ नि भिजिबिलिटी आवश्यक पर्ने भनेको छ, एआइबीले भन्ने डकुमेन्टमा पब्लिस गरेको छ, यो पब्लिसै मलाई प्राप्त छ। र त्यतिखेरको चाहिँ हेर्दाखेरि तपाईँको 1100 भन्दा बढी चाहिँ भिजिबिलिटी, 1100 मिटर भन्दा बढीको भिजिबिलिटी त्यहाँनिर छ। यो कुरा तपाईँलाई थाहा हुनुपर्छ। र भूमिबजेको भिजिबिलिटी 2000 मिटर, त्यसपछि 950 भिजिबिलिटी 3000 मिटर पनि आएको हो कि भन्ने कुराको पनि अरूहरूले पठाइरहेको छन्, त्यसको तपाईँहरूले चेक गर्नुपर्छ। तर मिनिमम पनि त्यो त्यतिखेर भिजिबिलिटीको इस्यु होइन भन्ने कुरा स्पष्ट रूपमा आएको छ, म यहाँहरूले यो जानकारी गराउन चाहन्छु। त्यस कारणले जनतालाई जे पनि भनिदिनुपर्छ भन्ने कुरा, यस्तो असंवेदनशील कुरा गर्ने हो र 4-4 घन्टासम्म मान्छेले गुहारमा आएको छ, लाउनु बचाउ बचाउ भनेको छ, मान्छे बचेको छैन, मान्छे हेर्दा हेर्दै मान्छे फसेर फसेको कुरालाई बुझ्दै नबुझिकन भिजिबिलिटीको समस्या भनेर भन्ने रेस्क्युमा रेस्क्यु गर्दाखेरि यहाँहरूले बुझ्नु होला, म त्यो एरोनोटिकल सेक्टरको मान्छे बिक्री पनि होइन, यसै केही इन्फर्मेसन लिने क्रममा पाउँदाखेरि त्यस्तो किसिमको अवस्था नै होइन। जब रेस्क्युको कुरा आउँछ त्यतिखेर त भिजिबिलिटीको पनि त्यति धेरै कुराहरू हुँदैनन् भनेपछि कसरी भिजिबिलिटी कुरा आयो? देशभर बाढीले वितण्ड मचाउँदा प्रधानमन्त्री केपी शर्मा ओली, नेपाल प्रहरीका प्रमुख आइजिपी वसन्त बहादुर कुबर र विपद व्यवस्थापनका मुख्य जिम्मेवार राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख सीईओ अनिल पोखरेल देश बाहिर थिए। यसप्रति पनि सभापति लामिछानेले प्रश्न उठाए। कमान्ड पोस्टको बैठक 24 घन्टा कति बजी मान्छे उठ्यो? बिहान 4 बजी कतिसम्म मैले फोन गरेँ म यहाँ भन्न चाहन्न। कसको फोन उठ्यो? जनताले कहाँ कल गर्ने? 11-49 को बारेमा जानकारी छ कसैलाई? केही पनि जानकारी छैन। त्यो बेलामा आपत परेको दिनमा कुन कुन कर्मचारी कुन कुन ठाउँमा कहाँ थियो, त्यस पछाडि भएर आपत परिसकेपछि चाहिँ सर्वदलीय बैठक तपाईँहरूले बस्नु भयो, के भयो त्यसले? त्योभन्दा अगाडि जानकारी हुँदा हुँदै तपाईँहरूले त्यो जानकारी दियो, त्यस्तो बैठक बस्नु भयो? उनी यतिमै रोकिएनन्। प्रधानमन्त्री ओली अमेरिकाबाट स्वदेश फर्कदा अन्तर्राष्ट्रिय विमानस्थल बन्द गरेको बारे पनि प्रश्न गरे। इमर्जेन्सीका बेलामा हो मोटाम याद गर्नुपर्ने हुन्छ, भिभिआइडीको सवारीमा सुरक्षाका लागि हवाई सुरक्षा पनि याद गर्नुपर्ने हुन्छ। एकातिर सुरक्षा यो चाहिँ आपतकाल परेको छ, संवेदनशीलता छ भनेर तपाईँहरू चाहिँ स्वीकार पनि गर्नुहुन्छ। 3 दिन त राष्ट्रिय शोक भन्यो नि त हामीले, मतलब केही आपत परेको हो भन्ने थाहा रहेछ नि त। जब आपत परेर बाटो सबै बन्द छन्, लाइफ लाइन मान्छेको बन्द भएको छ, जाने ठाउँमा मान्छे जान पाएका छैनन्, एयरपोर्टमा मान्छेको जाम भएको छ भने त्यस्तो आपत परेको बेलामा तपाईँहरूले भिभिआइपीको लागि एयर ट्राफिक बन्द गराएर सबैतिर बन्द गराउनुपर्छ? हिजो कति बजीसम्म फ्लाइट उड्यो? यति कुरालाई हामीले आपत परेका बेलामा गर्नु पर्दैन? विपदका बेला प्रधानमन्त्री ओली अमेरिकामा थिए, उनी भ्रमण छुट्याएर नफर्किएको भनेर पनि आलोचना भएको थियो। प्रहरी महानिरीक्षक कुबर यही असोज 7 गते ग्रीस गएका थिए। 38 अन्तर्राष्ट्रिय राग औषध कार्यान्वयन सम्मेलनमा भाग लिन ग्रीसको राजधानी एथेन्स पुगेका उनी स्वदेश फर्किएका छैनन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल बाढी पहिरो आएकै दिन शनिबार बेलायत गए। विपदमा बेपत्ता सरकार भन्दै चौतर्फी आलोचना भइरहँदा राज्य व्यवस्था तथा सुशासन समितिले वर्षापछि बाढी पहिरो र डुबानका कारण विभिन्न राजमार्गहरूमा अलपत्र परेका यात्रुहरूलाई तुरुन्तै उद्धार गरी गन्तव्यमा पुर्याउन सरकारलाई निर्देशन दिएको छ। विभिन्न बाटामा अलपत्र परेका यात्रीहरूलाई तुरुन्तै उद्धार गरी गन्तव्यमा पुर्याउन पहल गर्न र थप जनधनको क्षति हुन नदिनका लागि आवश्यक सबै तयारी गर्न नेपाल सरकारलाई निर्देशन दिने।
यता गृहमन्त्री लेखकले सरकारले विपदपछि खोज तथा उद्धार राहत उपचार र सड़क सुचारू गर्ने काम प्राथमिकताका साथ गरिरहेको दावी गरेका छन्। राहतको कार्य हामीले अगाडि बढाएका छौँ। सम्पूर्ण सरकारी अस्पतालमा घाइतेहरूको निशुल्क उपचार भइराखेको छ, यसमा स्वास्थ्य मन्त्रालयले काम गरिराखेका छ। नेपाली सेनाबाट अल्पत्र परेका ठाउँमा खाद्यान्न एवं वीरेन्द्र सैनिक अस्पतालबाट मेडिकल डाक्टर सहितको टिम खटेको छ। खास गरेर नेपाली सेनाले अहिले यो काभ्रेको बिपी राजमार्गमा जहाँ चाहिँ त झन्डै 2 किलोमिटर बाटो पुरै पानीले चाहिँ त पखालेको जसरी नुकसान भएको छ, 2 किलोमिटरसम्म बाटै छैन भन्ने कुरा आएको छ। र त्यो ठाउँमा चाहिँ त के भने धेरै ज्यादा मानिसहरू त्यहाँ फस्नु भएको स्थिति छ। सरकार उद्धारमा चुके पनि अब राहत र पुनर्स्थापनामा सचेत बन्नुपर्छ। बाढी पहिरोबाट करिब 35,000 मानिसको बिचल्ने भएको छ। तिनीहरूको गाँस र बाँसको व्यवस्था राज्यले लिनुपर्छ। अहिले चाडपर्वको समय छ। चाडपर्व मनाउन सहरबाट गाउँ जाने अनि विदेशबाट घर आउने क्रम चलिरहेको छ। यस्तो अवस्थामा आएको बाढी पहिरोबाट देशका प्राय सबै राजमार्गहरू बन्द अवस्थामा छन्। ठाउँ ठाउँमा सवारी दुर्घटना भएर कयौं नागरिकको मृत्यु भइरहेको छ। आम नागरिकको जीवनमा आइपरेको प्राकृतिक चोटमा राज्यले अभिभावक बनेर मलम लगाउन जरुरी छ। पीडितलाई राहतका साथै पुनर्स्थापनाका लागि तत्काल व्यवस्था हुनुपर्छ। साथै तत्काल अत्यावश्यक बन्दोबस्तका लागि तिनै तहका सरकार तथा जनप्रतिनिधिहरू एक भएर लाग्नुपर्छ। प्राकृतिक विपदलाई रोक्न र छेक्न सकिन्न, तर त्यसबाट हुने क्षतिलाई भने रोक्न र बचाउन सकिन्छ भन्ने सोच राखेर काम गर्नुपर्छ।